स्वागत छ तपाईहरुको आफ्नो YouTube च्यानल एनएन मेहता शर्मा र तपाईको साथमा म छु एनएन मेहता। आज म रेशियो एनालाइसिस को क्वेशन लिएको छु अर्थात बीबीएस फर्स्ट इयर को मोडल क्वेशन सेट ए को क्वेशन नंबर 11 इस प्रकार रहेको छ। द फलोइङ इन्फर्मेसन इज प्रोवाइडेड। नेट वर्किङ क्यापिटल ₹6 lakh, that represents ₹3 lakh inventory value, and here current liabilities ₹2 lakh, capital employed ₹10 lakh, debenture ₹4 lakh, account receivable ₹2 lakh, operating profit of the year ₹1 lakh being 10% of sales. Income tax rate is here 25%. र रिक्वायर्ड मा रहेको छ ए मा नेट प्रॉफिट आफ्टर टैक्स जसलाई नेट इन्कम पनि भन्छौं, लिक्विड रेशियो जसलाई क्विक रेशियो पनि भन्छौं, डेब्ट इक्विटी रेशियो, त्यसपछि स्टक टर्नओभर रेशियो, एभरेज कलेक्सन पिरियड जसलाई डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्छौं डीएसओ, रिटर्न अन शेयरहोल्डर्स इक्विटी र नेट प्रॉफिट मार्जिन। यो क्वेशन रिड गरिसकेपछि के सावधानी अपनाउने, जुन रेशियो दिएको छ या जुन कम्बाइन्ड इन्फर्मेसनहरु दिएको छ त्यसलाई पहिला के गरिहाल्ने, लेखिहाल्ने। अर्थात जहाँ जरुरी छ फर्मुला लेख्ने र जुन कम्बाइन्ड इन्फर्मेसन दिएको छ कसको कम्बिनेसनमा छ त्यो चाहिँ सहित हामी लेख्ने। जस्तो म यो सल्युसनलाई यसरी स्टार्ट गर्ने प्रयास गरिरहेछु। अर्थात यो क्वेशन को शुरुआत में यहाँ वर्किंग कैपिटल ₹6 लाख दिएको छ र जसको फर्मुला हामीलाई थाहा छ करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। म के गर्छु एक लाइन या दुई लाइन म छोडिदिन्छु अनि त्यसपछि फेरि खोज्दै जान्छौं। यहाँ दुई लाइन पछि चाहिँ लेख्ने, अर्थात कैपिटल इम्प्लॉयड रुपीज हाउ मच 10 लाख र यसको फर्मुला तपाई हामीलाई थाहा छ लङ टर्म डेब्ट। म यसको लागि खाली ठाउँ छोडे एकछिन। अब म फेरि यहाँ लेख्छु शेयर होल्डर्स फन्ड। म यहाँ पनि खाली ठाउँ छोडिरहेको छु। त्यसपछि म फेरि एक दुई लाइन छोडेर म अर्को चाहिँ फेरि यसमा जस्तो यहाँ हेर्नुस् अपरेटिङ प्रॉफिट छ नि 1 लाख बीइङ 10% अफ सेल्स, यानी कि यहाँ 10% अफ सेल्स बराबर अपरेटिङ प्रॉफिट। र ध्यान दिनु होला ऑपरेटिंग प्रॉफिट लाई नै हामी अर्निंग बिफोर इंट्रेस्ट एंड टैक्स ईबीआईटी पनि भन्छौं र क्वेशनमा 1 लाख दिएको छ। फेरि अगाडि बढ्दै गए छैन, त्यसपछि त्यहाँ नेट इन्कम पनि रिक्वायर्ड मा रहेको छ। के रहेको छ? नेट इन्कम। म यसको फर्मुला चाहिँ अब प्रोपरली कुन तरिकाले निकाल्ने हामीलाई थाहा हुन सकेको छैन, यसकारण यसलाई म चाहिँ के गर्छु स्किप गर्छु। आखिर निकाल्नु त छ। त्यसपछि म नेक्स्ट रिक्वायर्ड को फर्मुला वालामा जान्छु। जस्तो यहाँ लिक्विड रेशियो तिर म लागे, जसको फर्मुला क्विक एसेट्स डिवाइडेड बाई के हुन्छ करेन्ट लायबिलिटीज। त्यसैपछि फेरि म एक दुई लाइन तल म लेख्छु डेब्ट इक्विटी रेशियो, जसको फर्मुला लङ टर्म डेब्ट डिवाइडेड बाई हामी के लेख्छौं शेयर होल्डर्स फन्ड। अहिले हामीलाई यो र यो थाहा भएको छैन, हामी एकछिन पछि आइडेन्टिफाई गर्छौं। त्यसपछि फेरि यहाँ रहेको छ
स्टक टर्नओभर रेशियो, स्टक टर्नओभर रेशियो जसको फर्मुला अब यहाँ हेरौँ। एउटा त कोस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाई एभरेज स्टक हुन्छ। एभरेज स्टकको लागि त हामीलाई ओपनिङ स्टक चाहियो नि, यहाँ त क्लोजिङ स्टक मात्रै दिएको छ। दोस्रो कुरो ग्रस प्रॉफिट दिएको भए सेल्सबाट हामी के निकाल्न सक्छौं? कोस्ट अफ गुड्स सोल्ड या कोस्ट अफ गुड्स सोल्ड दिएको हुनु पर्थ्यो, त्यो पनि हामीलाई दिएको छैन। वा अल्टरनेटिभ तरिकाले पनि कोस्ट अफ गुड्स सोल्ड ननिकाल्न सकिने भएको कारणले यहाँ हामी फर्मुला लेख्छौं सेल्स डिवाइडेड बाई क्लोजिङ स्टक। त्यसपछि नेक्स्ट रिक्वायर्ड हाम्रो रहेको छ एभरेज कलेक्सन पिरियड, अर्थात एभरेज रिसिभेबल पिरियड, जसलाई हामी DSO पनि भन्छौं र यसको फर्मुला हुन्छ एकाउन्ट रिसिभेबल, जो हामीलाई पछि थाहा हुन्छ वा आइडेन्टिफाई गरेर लेख्छौं, इन्टु 360 डेज। यहाँ म 365 लेखिरहेको छुइनँ किनभने फ्र्याक्सनमा एन्सर आउन सक्छ। एकाउन्टमा हामी 365 नै युज गर्छौं, तर म 360 युज गरेको छु फ्र्याक्सनमा नआओस् भनेर। र यसरी एकाउन्ट रिसिभेबल इन्टु 360 डेज डिवाइडेड बाई हामी के लेख्छौं? सेल्स। नेक्स्ट चाहिँ रिक्वायर्डमा रहेको छ रिटर्न अन शेयर होल्डर्स इक्विटी। यो रिटर्न अन शेयर होल्डर्स इक्विटीलाई सर्टमा रिटर्न अन इक्विटी पनि लेख्छौं, ROE लेख्न सक्छौं। र यसको फर्मुला नेट इन्कम डिवाइडेड बाई के हुन्छ? इक्विटी, वा यसैलाई हामी के भन्छौं? शेयर होल्डर्स फन्ड। व्हाट? शेयर होल्डर्स फन्ड, जसको एमाउन्ट हामीलाई थाहा छैन है, नेट इन्कमको एमाउन्ट पनि थाहा छैन। इन्टु के गरिहाल्छौं? 100। फेरि नेट प्रॉफिट मार्जिन छ। यसरी नेट प्रॉफिट मार्जिन को फर्मुला नेट इन्कम डिवाइडेड बाई सेल्स इन्टु के 100। यसरी फर्मुलाहरू लेखिसकेपछि अब थिंक गर्ने, कहाँबाट, कुन फर्मुलाबाट, कुन हिन्ट्सबाट सोलुसन स्टार्ट गर्दा अन्य जुन फर्मुलाहरू छ त्यसलाई हेल्प गर्छ, यानी कि एन्सर निकाल्नमा हेल्प गर्छ। मैले यसो सरसर्ती हेर्दा कि म यहाँबाट पनि जान सक्छु वा म यहाँबाट पनि जान सक्छु। किन? त करेन्ट लायबिलिटीज यहाँ 2 लाख रुपैयाँ दिएको छ। हेर्नुस् त 2 लाख रुपैयाँ के गरेको छ? दिएको छ। त्यसैगरी हेर्नु, जहाँ जहाँ करेन्ट लायबिलिटीजको युज भइरहेको छ नि, त्यो दिएको इन्फर्मेसन लेखिहाल्नुस्। जस्तो यहाँ करेन्ट लायबिलिटीज युज थियो, मैले यहाँ लेखिहालेँ। त्यसपछि एकाउन्ट रिसिभेबल पनि क्वेशनमा दिएको छ कति? 2 लाख रुपैयाँ। म यहाँ लेखिहालेँ कति? 2 लाख रुपैयाँ। त्यसो भए फेरि हेरौं, क्लोजिङ स्टकको युज हुनेवाला छ कति? यहाँ कति छ? 3 लाख। म यहाँ 3 लाख रुपैयाँ लेखिहालेँ। त्यसपछि फेरि खोज्दै जाउँ। हो, अब यहाँ डिबेन्चर। हेर्नुस् त, यो लङ टर्म डेप्टको पार्ट हो। म यहाँ के गरिहाल्छु? यो डिबेन्चर 4 लाख रुपैयाँ, यानी कि यो हाम्रो लागि के हो? डिबेन्चरको एमाउन्ट। म डिबेन्चर लङ टर्म डेप्टको रूपमा 4 लाख लेखिदिए। फेरि यहाँ हेर्नुस् त, डिबेन्चर यहाँ क्वेशनमा डिबेन्चर कति दिएको छ? 4 लाख रुपैयाँ लङ टर्म डेप्टको रूपमा लेखिहाले। यानी दिएको इन्फर्मेसनहरूलाई म के गरे? सेटअप गर्दै गइरहेको छु। अब त्यसपछि फेरि अब चाहिने जति अलिअलि म इन्फर्मेसन राखे। अब हेरौं, त्यसपछि जुनमा अब इजिली निकाल्न सकिन्छ त्यसमा ध्यान दिने। जस्तो हेर्नुस्, यहाँ वर्किङ क्यापिटल करेन्ट लायबिलिटी दिएको छ, करेन्ट एसेट छैन। ल,
करेन्ट एसेट्स इक्वल्स, अब यो 6 लाखमा 2 लाख के गरिदिनु होला, जोडिदिनु होला। यो यतातिर आयो भने त प्लस भइहाल्छ, यानी यो अमाउन्ट कति भयो, 8 लाख। फेरि अब हेर्नुस्, क्यापिटल इम्प्लोइड 10 लाख छ नि, 10 लाख रुपैयाँ है। क्यापिटल इम्प्लोइड कति, 10 लाख। या मिस्टेक भएको थियो है, 1 लाख थियो, मैले यसलाई 10 लाख गरेँ। क्वेसनमा 10 लाख हो, त 10 लाख बराबर लङ टर्म डेट 4 लाख प्लस शेयरहोल्डर्स फन्ड। शेयरहोल्डर फन्डको अमाउन्ट अब म यहाँबाट निकालिहाल्छु, यानी शेयरहोल्डर्स फन्ड और इक्विटी बराबर 10 लाखबाट 4 लाख घटायो भने कति भइहाल्छ, 6 लाख भइहाल्यो। त्यसो भए अब खोजौँ त शेयरहोल्डर फन्डको अर्को ठाउँमा युज भएको, यहाँ छ, यानी 6 लाख रुपैयाँ यहाँ लेखिहाले। फेरि अर्को ठाउँमा खोजौँ त 6 लाख रुपैयाँ यहाँ युज भएको छ, मैले 6 लाख रुपैयाँ यहाँ लेखिहाले। यो 6 लाख रुपैयाँ मैले यहाँ लेखे। त्यसपछि अब फेरि यसमा हेरौँ है, 10% अफ सेल्स बराबर EBIT 1 लाख रुपैयाँ हो। त्यसो भए म सेल्स बराबर यानी 1 लाख रुपैयाँ EBIT डिवाइडेड बाई यो 10% और 0.10 गरे भने यो आइहाल्छ कति, 10 लाख रुपैयाँ। सिम्पल। अब ध्यान दिने, सेल्स आइसकेपछि सेल्सको युज कहाँ कहाँ छ, यसो हेर्दाखेरि सेल्स यो फर्मुलामा पनि युज भइरहेको छ कति, अर्थात् सेल्स आयो हाम्रो कति, 10 लाख। त म यहाँ हो 10 लाख रुपैयाँ हुन्छ, यानी म यहाँ कति लेखिहाल्छु, 10 लाख। त्यसपछि फेरि यहाँ युज भएको छ कति, अर्थात् 10 लाख सेल्स लेखिहाल्छु। फेरि यहाँ सेल्स चाहिन्छ, म कति लेखिहाल्छु, 10 लाख। अब फेरि हेरौँ, यसको कम्प्लिट इन्फर्मेसन भइहाल्यो, यानी लङ टर्म डेट 4 लाख र शेयरहोल्डर फन्ड कति, 6 लाख। अब यसको हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। अब यदि यसलाई पर्सेन्टमा कन्भर्ट गरे भने तब 100 ले मल्टिप्लाई गर्नु होला र यसको एन्सर 66.67% को हाराहारीमा आउँछ। अब फेरि अगाडि आउनुस्, यहाँ सेल्स 10 लाख डिवाइडेड बाई कति, क्लोजिङ स्टक 3 लाख छ। यसरी यो 3.33 टाइम्स आउँछ। नेक्स्ट अब हेर्नुस् त, यहाँ DSO को अकाउन्ट रिसिभेबल 2 लाख क्वेसनमा दिएको थियो, 360 डेज, यो त फर्मुलाको नेचरमै पर्यो, र डिवाइडेड बाई 10 लाख यानी 72 डेज यो आउँछ। यहाँ 365 राखे पनि हुन्छ, यो चेन्ज भइहाल्छ, प्रब्लम केही हुँदैन है। अब फेरि अगाडि हेर्छौँ त लौ नेट इन्कम दिएको छैन, यहाँ क्विक एसेट्स दिएको छैन। अब फेरि यतातिर म बढे, जस्तो नि नेट इन्कम त निकाल्नु पनि त छ। क्वेसनमा EBIT या ऑपरेटिंग प्रॉफिट कति दिएको छ, 1 लाख दिएको छ है। त्यसो भए यसबाट इन्ट्रेस्ट घटाइदिए भने, र यसरी क्वेसनमा इन्ट्रेस्ट दिएको छैन, हेर्नु नि कहीँ पनि छैन। त्यसो भए म निल लेखिहाले र यो EBT अब कति आइहाल्छ, 1 लाख, र यो EBT कति आइहाल्छ, 1 लाख। त्यसबाट अब ट्याक्स फेरि घटाइदिनुस्, 25% अफ EBT है, यानी EBT को 25% कति भइहाल्छ, 25,000। अब यसैलाई हामी नेट इन्कम
या नेट प्रॉफिट आफ्टर टैक्स और हामी प्रॉफिट बराबर कति लेख्छौं 75,000 जसलाई हामी और यसलाई EAT पनि भन्छौं। यसरी हामी नेट इन्कम पनि निकाल्न सफल भयौं। एगेन फेरि हेर्छौं त क्विक रेशियोको लागि क्विक एसेट्स दिएको छैन। ओके, फेरि अगाडि बढौं त। यहाँ हामीले करेन्ट एसेट्स थाहा भइसकेको छ, यानी कति छ 8 लाख। त क्विक एसेट्स को फर्मुला करेन्ट एसेट्स, तो यहाँ करेन्ट एसेट्स कति छ 8 लाख माइनस फेरि के गर्ने क्लोजिङ स्टक र क्वेशनमा क्लोजिङ स्टक कति दिएको छ 3 लाख। म 3 लाख रुपैयाँ के गरिहाल्छु घटाइहाल्छु। त्यसरी 8 लाखबाट 3 लाख घटाए भने कति आइहाल्छ 5 लाख रुपैयाँ। क्विक एसेट्स थाहा भयो। यसरी यो लिक्विड रेशियो और क्विक रेशियो जसलाई हामी भन्छौं, त क्विक एसेट्स यहाँबाट कति ल्याउँछु 5 लाख। यसरी 5 लाख डिवाइडेड बाई 2 लाख इक्वल्स 2.5:1 एन्सर हुन जान्छ। यसरी म यो कम्प्लिट गरिसकेपछि फेरि यहाँ हेरिरहेछु नेट इन्कम को युज यहाँ भएको छ। म यो नेट इन्कम के गर्छु 75,000 रुपैयाँ फेरि म यहाँ लेखिहाल्छु। अब हेर्नुस् त यो त कम्प्लिट भयो। त 75,000 डिवाइडेड बाई कति 6 लाख रुपैयाँ, यो भइहाल्छ कति हाम्रो लागि यो नेट इन्कम। यसरी 75,000 डिवाइडेड बाई 6 लाख, यो एन्सर भइहाल्छ 12.5%। अब फेरि तो नेट इन्कम यहाँ पनि युजमा आयो। 75,000 म लेखिहालेँ। वा पहिला नै यो निकाल्ने बित्तिकै पनि म लेख्न सक्थे यहाँ है। अब 75,000 डिवाइडेड बाई फेरि 10 लाख, त यसको एन्सर 7.5% आइहाल्छ। यसरी म क्वेशनलाई सोल्भ गरेर तपाईहरुलाई क्लियर गर्ने प्रयास गरे। यो भिडियो कस्तो लाग्यो तपाईहरु कमेन्ट गर्नुहोला र साथै यो च्यानलमा नयाँ जो हुनुहुन्छ उहाँहरुले यो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।